कन्फिडेंट त छ तर त्यही हो जब हाम्रो ओपन नेट हुन्छ या म्याच सिनारे हुन्छ त्यो चाहिँ हामी बढी खेल्न पाइएन इभन नेपालमा पनि अनि यहाँ पनि दुइटा मात्रै खेल्यो होइन त्यसले गर्दा चाहिँ यो विकेट टोटली डिफ्रेन्ट छ यहाँको वेदर टोटली डिफ्रेन्ट छ होइन छिटो त आइयो कहीँ न कहीँ राम्रो यहाँ सबै नेट्सहरू राम्रो छ विकेटहरू राम्रो छ रिड गर्न इजी भयो र बाउन्ड्रिजहरू हामीले धेरै हिट कहाँ गर्न सकिन्छ त्यो आइडिया भयो र बोलिङ एज ए बोलर चाहिँ कन्फिडेन्ट छु के गर्न सकिन्छ र एज ए टिम पनि ब्याटिङ हेर्दाखेरि चाहिँ ब्याट्सम्यानहरू एकदम कम्फर्टेबल छ होइन त्यो चाहिँ एकदमै राम्रो भनौँ न हाम्रो लागि चाहिँ एकदमै राम्रो हो कन्फिडेन्ट एज अ टिम बिल्ड जति पनि यङ प्लेयर छ उनीहरूको ब्याटमा चाहिँ एकदम राम्ररी ब्याटले जे होस् हिट गरिरहेको छ होइन त्यसले गर्दा चाहिँ क्वाइट ह्याप्पी होइन यो टोटली डिफ्रेन्ट विकेट छ यहाँको विकेट र मेबी सेन्टर विकेट चाहिँ टोटली डिफ्रेन्ट पनि होला होइन कहीँ न कहीँ त्यो धेरै टेस्ट छ यो हल्का स्लो छ होइन र त्यही हो प्र्याक्टिस चाहिँ एकदमै राम्रो भइरहेको छ अब म्याच सिनारियो खेल्न पाएन भनेर तपाईँले भन्नुभन्दाखेरि त्यसले कतिको इफेक्ट गर्न सक्ला अभियसली म्याच सिनारियो भएपछि चाहिँ हजुरलाई फिल्डिङहरूको आइडिया बढी हुन्छ र भनौँ न नेट्समा खेल्न र एउटा भनौँ न ओपन म्याच सिनारियो खेल्नमा टोटल डिफ्रेन्ट हुन्छ त्यसले गर्दा चाहिँ कहीँ न कहीँ भनौँ न म्याच प्र्याक्टिस डिफ्रेन्ट हुन्छ र नेट प्र्याक्टिस डिफ्रेन्ट हुन्छ फेरि पनि अब दुइटा प्र्याक्टिस गेम छ हाम्रो होइन उसमा चाहिँ हामीले भनौँ न जति गर्न सकिन्छ त्यसमा गर्ने एउटा नाइट गेम पनि छ एउटा डे पनि छ होइन अब हामी नाइट गेम खेल्न गइरहेको छौँ सो उसको लागि पनि प्र्याक्टिस एकदमै इम्पोर्टेन्ट छ सो त्यही हो सबभन्दा इम्पोर्टेन्ट त त्यो हो कि हामीले विकेटलाई चाहिँ रिड गऱ्यौँ र धेरै टाइम भइसक्यो हामी अब 10-15 दिन भइसक्यो होइन अहिले पनि दिन छ हामीले टाइम बिताउन यो विकेटलाई अझै जान्न यो कन्डिसन होइन फर्स्ट 3-4 days त एकदमै गाह्रो भएको थियो यो वेदरमा किनकि एकदमै हट छ 40+ छ होइन त्यसपछि चाहिँ जे होस् युज टु भइयो हामी अब तपाईँले वेदरको कुरो गरिहाल्नु तर यस्तो गर्मीमा खेल्न डे गेम खेल्न त साह्रै गाह्रो नै होला जस्तो हजुर त्यस्तो केही होइन इभन नाइट खेल्दा पनि एकदमै गाह्रो हुन्छ यो कन्डिसनमा होइन अब इजी त केही पनि छैन इजी त केही पनि छैन र मैले पनि कुरा गरिरहेको थिएँ भनिरहेको थिएँ ओमानको प्लेयरले कि हजुर 10-15 दिन पहिला आएको भए झन् गाह्रो हुन्थ्यो त्यत्र 50-45 थियो अहिले त फेरि पनि शीतल छ भनिरहेको थियो त्यसले गर्दा चाहिँ एज अ क्रिकेटर यो च्यालेन्ज हो सबैको लागि र एक्सपेक्ट भनौँ न इग्नोर गरेर आफूलाई कसरी ब्याच दिन सकिन्छ उसमा चाहिँ वर्क गर्नुपर्छ सुम्पाल जस्तो तपाईँले 2014 नेसनल टिमबाट खेल्दै हुनुहुन्छ होइन 7 वर्षको अवधिमा अब धेरै कुराहरू नै अब तपाईँ एक्सपिरियन्स भइसक्नुभयो सिनियर प्लेयर पनि भइसक्नुभयो होइन जस्तो त्यो टाइममा तपाईँले स्टार्ट गर्दाको टाइममा फास्ट बलर 1-2 हुन्थ्यो होइन कतिपय पहिला 1 खेल्थ्यो 1 चाहिँ पारसले नै फास्ट बलिङ गरेर ऊ गर्नुहुन्थ्यो हामी चाहिँ स्पिनरमा बढी डिपेन्डेन्ट थियौँ होइन अहिलेको टुरमा हामीले हेर्ने हो भने चाहिँ 5 फास्ट बलर आउनुभएको छ होइन अनि नेदरल्यान्डसँगको घरेलु मैदानमा भएको 2020 फाइनलमा हेर्ने हो भने चाहिँ 4 फास्ट बलर खेलेको थियौँ होइन यो फास्ट बलर आउनुले चाहिँ के नेपाली क्रिकेट चाहिँ अर्को फेजमा पुगेको भनेर बुझ्न सकिन्छ हामी अभियसली किनकि अब त्यत्रको विकेट र माइन्ड सेट होइन त्यो डिफ्रेन्ट थियो अहिले आएर कहीँ न कहीँ सबै प्लेयरले आफ्नो आफूलाई जे होस् ब्याक गरेको छ र जेमा पनि भनौँ जेमा पनि इम्प्रुभ गरेको छ त्यो स्किल वाइज होस् फिटनेस वाइज होस् या मेन्टली होइन सबैले उसमा काम गरेको छ सो पेस बोलरले अहिले राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ विक्रम सो भनौँ न 3-4 कन्टिन्यू टिम भनौँ न सिनारियो प्लानमा थियो होइन फाइनल उसलाई मौका पाएको छ करण केसीले कन्टिन्यू ब्याटिङ बोलिङमा इम्प्रुभ गरेको छ होइन केही न केही एभ्री इयर उनीहरूले चाहिँ इम्प्रुभ गरेर आएको छौँ सो त्यसले गर्दा अविनाशले पनि अब पहिला T20 मात्रै खेलिरहेको थियो अहिले चाहिँ अब वान डेमा पनि आफ्नो जे होस् दावेदारी जहिले पनि पेस गरिरहेको छ हजुरले हेर्न सक्नुहुन्छ पिएम कपमा मेयर कपमा अनि जहिले पनि पर्फर्मेन्स गरिरहेको छ प्लस फिटनेसमा पनि एकदमै राम्रो वर्क गरेको छ त्यो सबैजनाले डिजर्भ गर्छ प्लस नयाँ गुलसन आएको छ उसको एक्स्ट्रा बाउन्स पाइरहेको छ हाइटी त्यो हाम्रो टिममा एउटा यस्तो लोता बोलर हो जो बोलर जस्तो पनि देखिन्छ होइन हाइटी छ स्ट्रङ छ आफ्नो होइन फेरि पनि धेरै कुराहरू सिक्न अहिले बाँकी छ यो विकेटमा पेसले भन्दा पनि हजुर कतिको स्मार्ट हुनुहुन्छ त्यसमा वर्क बढी गर्छ र स्पिनरमा पनि भनौँ न अब 2-3 स्पिनर हाम्रो नेपालमा छ र त्यसको मतलब यो होइन कि तिनीहरू नराम्रो हो होइन तिनीहरू पनि राम्रो छ बट फेरि पनि यो विकेट हेरेर त्यस्तो लाग्छ कि स्पिनरको मेबी त्यति हेल्प गर्दैन कि
भनेर हामीले जे होस् पेस बोलर बढी लिएर आएको, कहीँ न कहीँ अब 17 जना आउन पनि एउटा मौका पाएको छ प्लेयरहरूले, त्यसले गर्दा पनि अब दुईवटा तिनवटा प्लेयर एक्स्ट्रा लिएर आउँदाखेरि चाहिँ टिमलाई पनि राम्रो अनि प्लेयरको लागि पनि पर्सनल एकदमै राम्रो। जस्तो हामीले पहिलाको सिनारियो हेर्दाखेरि चाहिँ तपाईँको फास्ट फलोवर चाहिँ अलिकति भनौँ न अलिकति मात्रै राम्रो भयो भने टिममा चाहिँ इजिली जस्तै पाउने चान्स थियो होइन। स्पिनर चाहिँ तपाईँको एकदम कम्पिटिसन हुन्थ्यो कि, राम्रो स्पिनरले पनि चान्स पाइरहेको थिएन होइन। अहिले फास्ट बलिङमा ठ्याक्कै त्यस्तै भएर फास्ट बलिङमा चाहिँ एकदम कम्पिटिसन चलिरहेको हो प्लेयर बिच नै पनि। कम्पिटिसन त खासै अहिले नेपाल टिममा भने त्यस्तो कम्पिटिसन केही पनि छैन, सबै इक्वली छ, सबैको ट्यालेन्ट पनि सेम छ होइन। अब त्यही हो, जत्र म स्टार्ट गरेको थिएँ एज ए बोलर स्टार्ट गरेको थिएँ, अहिले एज ए अलराउन्डर पुगेको छु, लाइक करण केसी जत्र स्टार्ट गरेको थिएँ एज ए बोलर थियो, अहिले आफूलाई भनौँ न एभ्री इयर इम्प्रुभ गरेर जसरी पनि हुन्छ आज अलराउन्डर बनेको छ, र अरू पनि जति पनि पेस बोलर छ मलाई के लाग्छ नि जति स्पिड र जुन कन्डिसनबाट हामी आएको छौँ त्यसमा चाहिँ या फेरि हामी नेपाल टिमलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हजुरको बोलिङ मात्रै भएर चाहिँ हुँदैन होइन। त्यसले गर्दा चाहिँ हजुरको ब्याकअपमा ब्याटिङ हुनु पऱ्यो या एक्स्ट्रा फिल्डिङ हुनु पऱ्यो या हजुरले आफूलाई कसरी एक्स्ट्रा देखाउन सक्नुहुन्छ त्यो हुनु पऱ्यो। सो जति पनि प्लेयरहरू छ पेस बोलरमा त्यो सबै चिजहरू चाहिँ छ क्या अहिले होइन। हजुर सोबले ब्याटिङ गर्न सक्छ हाम्रो, र गुलसनको पनि ब्याटिङ एकदमै राम्रो रहेछ, बेसिक्स एकदमै राम्रो रहेछ होइन। सो त्यही हो, सबैजनाले मिहिनेत गरेर आएको छ। स्पिनरमा पनि अब भनौँ न अब ट्युब विकेट टोटली चेन्ज भइसकेको, नेदरल्यान्डको हामी म्याच खेल्दाखेरि पनि हजुर देख्नु होला बल टर्नै भएको थिएन कसैको होइन, त्यो विकेटले गर्दा पनि हो। र अहिले क्रिकेटको लेभल पनि बढेको छ, त्यसले गर्दा चाहिँ हामीलाई के लाग्छ नि पेस बोलर लाई हल्का ब्याक गरिरहेको छौँ, र किनकि पेस बोलरहरूले जे होस् एक्स्ट्रा एउटा चिज चाहिँ क्यारी गरिरहेको छ, त्यो फिल्डिङमा हुन्छ या फिटनेसमा हुन्छ या ब्याटिङमा हुन्छ होइन, त्यो पनि एउटा रिजन। सो यो ओमानको विकेट चाहिँ फास्ट बलर फेभरेबल पिच भन्छ होइन, यसले गर्दा चाहिँ होइन जस्तो अब तपाईँ एज अ सिनियर प्लेयर होइन, राम्रो अलराउन्डर करण केसी होइन, अनि त्यसपछि अविनाश भयो होइन, सबैको पर्फर्मेन्स हेर्दा र आफूले व्यक्तिगतली चाहिँ आफ्नो ऊ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा रोल के हुन्छ जस्तो लाग्छ होइन? मेरो रोल मेरो जहिले पनि क्लियर हुन्छ कि अब नयाँ बोलले मैले कसरी विकेट निकाल्ने हो, नयाँ विकेट अब त्यो किनकि पावर प्लेमा नयाँ बोललाई मैले या एउटा नेपाल टिमले राम्ररी त्यसलाई युज गर्यो र हामीले ओभरमै 10 ओभरमा 16 ओभरमा हामीले 2-3 विकेट निकाल्यो भने चाहिँ हामीले जितिन्छ क्या त्यो साइड होइन। त्यही मेरो आफ्नो रोल हो, र अरू प्लेयरको पनि सबैको आफ्नो आफ्नो रोल छ, सबै आफ्नो आफ्नो रोलमा क्लियर पनि छ होइन। त्यसले गर्दा चाहिँ म एकदमै कन्फिडेन्ट छ आफ्नो टिमदेखि लिएर, र विकेट हेरेर त्यस्तो खासै लाग्दैन कि पेस बोलरलाई हेल्प गर्छ या स्पिनरलाई हेल्प गर्छ होइन। यो जहाँसम्म मलाई लाग्छ टोटली ब्याटिङ बिगर्छ, किनकि त्यति मुभमेन्ट्सहरू छैन, पेस पनि खास भनौँ न पेस भए पनि त्यो एक्स्ट्रा बाउन्स चाहिँ छैन, त्यो ब्याटमा मजाले ब्याटमा आइरहेको छ। त्यसले गर्दा चाहिँ बोलरहरूलाई चाहिँ च्यालेन्ज हुनेछ कहीँ न कहीँ यो विकेटमा विकेट निकाल्न होइन। सो प्लान त्यही हुन्छ कि हामीलाई कमभन्दा कम रनमा हुनुलाई रोकौँ, र हाम्रो ब्याट्सम्यानहरू चाहिँ एकदमै राम्रो गरिरहेको छन्, र त्यो इजी हुन्छ हामीलाई। जस्तो यो वर्ल्ड क्रिकेट लिगको इच एन्ड एभ्री टुर्नामेन्ट चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। जस्तो हामीले ओमानसँग 2 म्याच हारिसक्यो होइन, त्यसले गर्दा नै हामीलाई अलिक गाह्रो परिरहेको छ आफ्नै होम ग्राउन्डमा हारेकोले होइन। जस्तो यो टुर्नामेन्ट अघि हामीले पिएनजीसँग खेल्दा होइन चाहिँ कतिको हेल्प हुन्छ जस्तो लाग्छ? अभियसली जस्तो मैले हजुरलाई भने कि अब कोभिडले गर्दा धेरै म्याचेसहरू हामी भनौँ न वान डे म्याचेसहरू खेल्न सकिएन, नेपालमा पनि प्र्याक्टिस गर्न सकिएन। अब यहाँ आएपछि अब के हुन्छ नि, अब 2 म्याच खेले पनि केही न केही त भयो नि, म्याच प्र्याक्टिस त भयो नि, किनकि हामी पहिला आइसकेछौँ र ग्राउन्डलाई पनि हामीले बुझिसक्यौँ, विकेटलाई पनि बुझिसक्यौँ, या कन्डिसन पनि बुझिसकेछौँ। अब जे होस् अब त्यो म्याचलाई त्यो रनलाई आफ्नो इनिङलाई बिल्ड कसरी गर्ने त्यो मात्रै इम्पोर्टेन्ट हो। त्यसले त्यो अचिभ गर्नको लागि चाहिँ प्र्याक्टिस गेम म्याचेसहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो वी आर लक्की कि हाम्रा छिटो आयौँ र म्याचेसहरू पायौँ होइन, बट फेरि पनि नट इनफ जे छ त्यसमा चाहिँ हामीले ब्याच दिनु पऱ्यो। अब ट्रायङ्गुलर सिरिजमा चाहिँ हाम्रो टार्गेट के हुन्छ? त्यही हो, अब मेरो टार्गेट सबैको टार्गेट हामी जति पनि बोलरहरू छन् या ब्याट्सम्यानहरू छौँ अब सबै सँगै बसिरहेको हुन्छ लन्च गर्दाखेरि या डिनर गर्दाखेरि या ब्रेकफास्ट गर्दाखेरि। सो सबैको मनमा चाहिँ त्यही छ, हङ्गर चाहिँ छ यो टुर्नामेन्ट हामीले जसरी पनि जितेर लानु छ, किनकि अब रिजल्ट नि सबै चिज हो हाम्रो लागि होइन। किनकि जसरी हामीले यो ओडिआई हामीले
क्यारी गरिरहेको छौँ या फेरि जसरी हामीले दुईवटा गेम जित्यौँ या दुईवटा गेम हार्यौँ होइन, त्यो पास्ट भइसकेछ। अब यो जुन म्याच छ हाम्रो चारवटा गेम चाहिँ एकदमै इम्पोर्टेन्ट छ पर्सनली सबै प्लेयरको लागि, किनकि आफ्टर लङ टाइम हामी खेलिरहेको छौँ एज अ प्ले टिम पनि। अब सिनियर प्लेयर पारदै नहुँदाखेरि चाहिँ कहीँ न कहीँ भनौँ न त्यो मोटिभेट गर्ने मान्छे चाहिँ अहिले त्यस्तो छैन, किनकि अहिले एभ्री प्र्याक्टिस सेसनपछि चाहिँ केही न केही भनौँ न केही नयाँ चिज जोड्थ्यो, तर त्यो अहिले खास त्यस्तो छैन। बट फेरि पनि प्लेयरहरू सबै सिनियर भइसकेछ, जस्तो पारस दाइले छोडेपछि चाहिँ सबैजनाले आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ मलाई के फिल हुन्छ भने दिप्पी भयो, कुशल भुर्तेल भयो, रोहित भयो, करण केसी, अविनाश, इभन विनोद भण्डारी दाई सबैको कुरामा त्यो बोल्दाखेरि चाहिँ एउटा कन्फिडेन्ट आउँछ कि अब चाहिँ हामीलाई गर्नुपर्छ जस्तो फिल मैले चाहिँ त्यस्तो फिल गरेको छु। किनकि पहिला के हुन्थ्यो, पारस दाई हुँदाखेरि चाहिँ पारस दाईले बोल्नुहुन्थ्यो या पारस दाईले गर्नुहुन्थ्यो, त्यो डिफ्रेन्ट थियो। तर अहिले चाहिँ पारस दाई नहुँदाखेरि चाहिँ सबै प्लेयर कन्फिडेन्ट चाहिँ बढी देखिन्छ जस्तो मलाई फिल गरेको छ। लास्ट क्वेसन है, अब यो चाहिँ लामै पनि भइसक्यो होइन, जस्तो डेभ वाटमोरले चाहिँ अब राजीनामा दिइसक्नुभयो होइन, उहाँको पहिलो टुर्नामेन्ट चाहिँ हामीले घरेलु मैदानमा चाहिँ 2020 श्रृङ्खला जितेका थियौँ होइन, अब उहाँले चाहिँ ओडिआई फर्स्टचोटि ओडिआई खेल्दै हुनुहुन्छ र त्यो पनि ट्रायङ्गुलर सिरिजबाटै अन्त्य गर्दै हुनुहुन्छ होइन, उहाँको फेयरवेलसँग केही रिलेटेड तपाईँले केही सोच्नु भएको छ यो टुर्नामेन्टलाई? अहिले त्यस्तो खास केही पनि सोचेको छैन, किनकि टार्गेट नै त्यही हो, अब यो टुर्नामेन्ट कसरी जितौँ होइन, अब त्यो आफ्नो पर्सनल डिसिजन हुन्छ, कसैले अब छोडेर जान मन छ नि, अब के गर्ने, सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ, फ्यामिली प्रब्लम, जस्तो उहाँले भन्नुभयो त्यो अब हामीले अन्डरस्ट्यान्ड गर्न सकिँदैन, किनकि सबैको आफ्नो आफ्नो प्रब्लमहरू इस्युहरू हुन्छ होइन। सो त्यही हो, नराम्रो लाग्यो सुन्दाखेरि, किनकि कहीँ न कहीँ मैले वाटमोर सरलाई भनेको पनि थिएँ, हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ हजुरले 2-3 वर्ष चाहिँ नेपाललाई क्यारी गरे भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्थ्यो भनेर कुरा पनि भएको थियो। सो त्यतिखेर केही त्यस्तो केही सोचेको थिएनौँ, सो मैले यही सोच्दै थिएँ कि 1-2 वर्ष चाहिँ अब मलाई लाग्छ नेपाल टिमसँग काम गर्नुहुन्छ। बट त्यही हो, लाइफमा सोचे जस्तो हुँदैन होइन, अप एन्ड डाउन्स भइरहेको हुन्छ, र कहीँ न कहीँ नेपाल टिमकै लस हो, अब भटमोर सर जस्तो कोचलाई गवाउन होइन त्यो नराम्रो हो, बट नो वरिज, केही छैन, यो पार्ट अफ लाइफ हो। सो यो टुर्नामेन्ट जसरी पनि जित्ने अनि त्यसपछि चाहिँ सोचौँला नेक्स्ट क्या। अनि जस्तो उहाँलाई फेयरवेलको रूपमा केही सोच्नु भएको छ यो टुर्नामेन्ट पनि? त्यस्तो खासै मैले केही पनि त्यस्तो केही छ मेरो माइन्डमा, यही छ कि लाइक यो टुर्नामेन्ट जसरी पनि जित, किनकि यो डब्लुसिएलको राउन्डको मेरो फर्स्ट गेम पनि भन्न मिल्छ, किनकि योभन्दा पहिला जुन ओमान र युएसएको गेम भएको थियो नेपालमा, त्यो म खेल्न सकेको थिइनँ बिकज अफ इन्जुरी। सो मेरो लागि चाहिँ यो इम्पोर्टेन्ट छ कि मैले आफ्नो टिमलाई पर्फर्मेन्स गरेर कसरी जिताउँ।